हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हह माले हह हह तारे हह हह माले हह हह तारे हह। दर्शक महानुभावहरू नमस्कार। आज पनि उकाली ओह्राली भन्ज्याङ चौतारी र लेखबेसी गर्दै गर्दै कार्यक्रम लोकबाकाको ढोका ढकढक्याउँदै आइसकेका छौँ। दर्शक महानुभावहरू, हह माले हह हह तारे हह गर्ने बेला भइसकेको छ। हरियो डाँडा माथि मात्रै होइन, हरियो डाँडा मुनि पनि हलो जोत्ने बेला भएको छ, आली गर्ने बेला भएको छ, बाउसे गर्ने बेला भएको छ, आली ताक्स्ने बेला भएको छ, रोपाइँको दम्मा दम मध्ये बेला भएको छ। असार सकिएर साउन लाग्दाको यो अवस्था साँच्चै भन्ने हो भने मध्ये असारले छोपे जस्तो भएको छ। झमझम पानी पर्न थालिसकेको छ, पारीतिर बज्न थाले मकैका पात भने जस्तो वारी पारी अब साँच्चै रमाइलो रौनकता छाइसकेको छ। दर्शक महानुभावहरू, हामीले देखाइरहेका छौँ केही परिदृश्यहरू जहाँ रोपाइँको दमादम भएको छ, असारले छोपे जस्तो भएको छ यो साउन लाग्दाको समयमा। कार्यक्रम लोक भाका सुरुवात गरौँ एउटा मिठो असारे भाकाबाट। Thank you.
असारैको महिना आयो बेसी झरौला, हह माले हह तारे रोपाई गरौला। दर्शक महानुभावहरू, बेसी झर्ने हह तारे हह माले गर्ने बेला यो असार साउनको बेला, झरी झमझम पर्ताको समय, साउने खोला उर्लेर आउँदाको समय, वारिपारीका मान्छेहरू भेटघाट गर्न अलि असमर्थता व्यक्त भएको समय, मेलापात लुमा लोक भाकाहरूमा विशेष गरेर असारे भाका गुन्जिने यो समय, हामी असारका कुरा गरिरहेका छौँ, रोपाईँका कुरा गरिरहेका छौँ, हह तारेर हह मालेका कुरा गरिरहेका छौँ। समय सन्दर्भ त बिग्लिँदै आएको छ, रोपाईँ गर्ने खेतीयोग्य जमिनहरू मासिँदै गएका छन्, गाउँ बस्तीहरूमा जनशक्तिको अभाव हुँदै गएको छ, धेरै ठाउँ खेतबारीहरू बाँझ रहँदै गएका छन्, सिँचाइकै कारणले पनि कयौँ ठाउँहरू बाँझै रहेका समाचारहरू हामीले सुनिरहेका छौँ। तथापि यो असारको महत्त्व, असारको महात्म्य उत्तिकै छ। परदेशमा भए पनि हामी असार सम्झिरहेका छौँ, हेलो मैलो सम्झिरहेका छौँ, रोपाईँका ती दिनहरू सम्झिरहेका छौँ, रोपाईँ सकेर एकछिन तरुणा तन्देरीहरू हेलो छापाछाप गरेका दृश्यहरू पनि त सम्झिरहेका छौँ। कोही माथि रित यस्तै रहेछ नि लैलै।